तर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सल्व लाउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर त्यसरी मुसोले यसो बिरालो छ कि छैन भनेर दुलोबाट हेर्छ नि, अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्छ र अहिले अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिराखेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर सरकार नै किन बसिराखेको छ अचम्म लाग्दो छ, किन बसिराखेको छ, केही पनि गर्न नसक्ने सरकार। सिंहदरबारको फोहोर उठेन, एउटाले फोहोर उठाउँदिन भने उसले उठाउने नै होइन, सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाउने नै होइन, स्थानीय के सहरी विकास मन्त्रालयले काठ यो सिंहदरबारको फोहोर उठाउने ठेक्का अर्कैलाई लगाएछ, अनि महानगरले उठाउन्न भन्यो, त्यसले उठाउने नै होइन सरकार भन्न सक्दैन। सरकारले लगाएको ठेकदारले उठाउन थपक्क छोड्यो, किन उठाउन छोड्यो, ठेकदारले के सिंहदरबारमा फोहोर थुपारेर रोग फैलाउन पाइन्छ, कुनै प्रकारको कुनै षड्यन्त्र गर्न पाइन्छ, अनि अनेक प्रकारका प्रपञ्च यहाँ फोहोरमाथि राजनीति गर्ने कामहरू भइराखेका छ, जनतालाई पिरमार्का पार्ने कामहरू भइरहेका छ। मनबाट देश बन्दैन, भावनाबाट देश बन्दैन, हामीले योजनाबद्ध ढङ्गले सही नीतिका साथ देशलाई अगाडि बढाउनुपर्छ। हामीले सरकार छोड्यौँ, सरकार छोड्दा दुई वर्ष पुग्न नपाउँदै देशको अर्थतन्त्र, अस्ति अर्थमन्त्रीजीले भन्नुभयो कर्मचारीलाई नै तनखा पाउन नसक्ने हालतमा चाहिँ हामी पुगिहालेका छैनौँ है अझै भनेपछि कति गम्भीर अवस्था रहेछ। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ अर्थमन्त्रीको भनाइ। भनेपछि विकास निर्माण त कता हरायो कता हरायो, सामाजिक कार्यहरू कता हराए कता हराए, अरू गराउनुपर्ने कामहरू खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए कहाँ हराए, सामाजिक सुधारका कामहरू कता हराए कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन, त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु। हाम्रो देशमा हामीले औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र दुवै ठाउँमा योगदानका आधारमा पेन्सन भनेर सुरु गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा श्रमिकहरूले गरेको कामको आधारमा योगदानका आधारमा पेन्सन, कति बढी योगदान छ कति लामो योगदान छ त्यति हिसाबमा पेन्सन, त्यसको व्यवस्था हुनुपर्दछ, त्यसमा पेन्सनको व्यवस्था जोडिनुपर्दछ। होइन भने जिन्दगीभरि मान्छे उमेर सैन्जाल विदेशमा काम गरेर आउँछ र उसले यहाँ केही पनि नपाउने स्थिति हुन्छ। त्यसकारण जसरी हामीले देशभित्र योगदानका आधारमा पेन्सन भनेका छौँ, त्यसै गरी विदेशमा रोजगारी गर्नेहरूले पनि योगदानका आधारमा पेन्सन पाउने व्यवस्था हुनुपर्छ। यो नयाँ डिमान्डहरूतर्फ, नयाँ मागहरूतर्फ, नयाँ परिस्थिति अनुसारका मागहरू र तिनमा सुधारतर्फ हामीले ध्यान दिनुपर्नेछ। अब हाम्रो देशको एउटा दुःखद पक्ष के छ भने हिजो जति उद्योग थिए ठुला उद्योगहरू, ती उद्योगहरू बन्द हुँदै गएका छन्, बन्द गरिएका छन्, तिनलाई निजीकरण भनेर, निजीकरण होइन त्यो बेचेर खाने कुरा भएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रको प्रोटेक्सन गर्नुपर्छ, उसलाई सुविधा सहुलियत दिनुपर्छ, तर सार्वजनिक स्वामित्वमा रहेको चिज निजीकरणका नाममा जाली खेल खेलेर
कमिसनका भरमा कौडीका मोलमा बेचेर देशको अर्थतन्त्रलाई टाट पल्टाउने, ती उद्योगहरू बन्द गराउने त्यस प्रकारका क्रियाकलापहरू हुन हुँदैन थियो, हिजो भए अहिले पनि हुन खोजिरहेका छन्, रोक्नुपर्छ। अहिले सत्तासीन प्रमुख सत्तासीन दलका नेताहरूले छाला जुत्ता कारखाना बन्द भएकामा कृषि प्रधान देशमा हलो जोत्ने कोदालो खन्ने किसानलाई छाला जुत्ता किन चाहियो त्यस कारण बाँसबारी छाला जुत्ता कारखाना बन्द भएको ठिक छ भनेर अभिव्यक्ति दिन्छ। कतिसम्म दयनीय चिन्तन हो, कतिसम्म दयनीय अवस्था हो। प्रमुख पार्टीका सत्ताधारी पार्टीका प्रमुख ओहदाहरूमा बसेका नेताहरूको भनाइ थियो।